नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटवाल। सुरुमा हेडलाइन्स। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकालमा बढी आलोचना, थोरै प्रशंसा, अपेक्षा र देशको आवश्यकता अनुरूप काम गर्न नसकेको विज्ञको तर्क। कोरोनाको संक्रमण जोखिमका कारण लामो समयदेखि बन्द हुँदा रेस्टुरेन्ट तथा पार्टी प्यालेस व्यवसायी पेसाबाट पलायन हुँदै व्यवसायीले वार्षिक 3 अर्ब बढी राजस्व बुझाउँदै। अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था। आन्तरिक वायु सेवाका लागि भने 49% विदेशी लगानी भित्र्याउन सकिने। नेपालमा आइतबार थप 980 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 46,257 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 354 जनामा कोरोना। र आइतबार शेयर बजार परिसूचक नेप्से 10.45 अङ्कले घट्यो। 191 कम्पनीका 2 अर्ब 78 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा निवर्तमान अर्थमन्त्री खतिवड़ाको कार्यकाल सम्बन्धी न्यूज। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो कार्यकालमा गर्नुभएको कामको अहिले सर्वत्र चर्चाको विषय बनेको छ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूले डाक्टर खतिवड़ाको कार्यकालको मूल्याङ्कन गरिरहेका छन्। तर आगामी दिनमा आउने अर्थमन्त्रीले पाउने सफलता वा असफलताले पनि मूल्याङ्कन गर्ने नै छ। अर्थमन्त्रीको कार्यकाल सकेका डाक्टर युवराज खतिवड़ाको कार्य मूल्याङ्कन हुन थालेको छ। डाक्टर खतिवड़ा व्यक्तिगत रूपमा राम्रो रहे पनि उहाँले अर्थमन्त्री हुँदा आर्थिक वृद्धिमा खासै उत्साह देखाउन नसकेको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लको भनाइ छ। अब यो जुन डाक्टर युवराज खतिवड़ा जुन हाम्रो आफ्नो हिसाबले चाहिँ के लाग्यो भने उहाँ चाहिँ इन्टरनेसनली चाहिँ अलिकति राम्रो र सबल जस्तो देख्यो भनेदेखि लोकल्ली चाहिँ उहाँले त्यति साह्रो इफेक्टिभ चाहिँ काम गरेको पाइएन। किन भन्दाखेरि यसको स्पष्ट रूपमा देखेको कुराहरू चाहिँ कतिपय छ नि। अब उहाँले जुन श्वेतपत्र ल्याउनु भयो त्यो चिज चाहिँ जुन किसिमको उहाँले चाहिँ भनौँ न ल्याएको र गर्छु भन्ने कुरा चाहिँ कार्यान्वयन भएन। यो चाहिँ अलिकति आम नेपालीमा चाहिँ अलिकति निराशा जस्तो छाएको छ। यता बैंकिङ क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिमूलक कार्य भएको नेपाल राष्ट्र बैंकको भनाइ छ। अहिले कर्जाको ब्याज दर तल झरेको, मूल्य स्थितिमा सुधार तथा शोधनान्तर स्थिति हेर्दा सन्तोषजनक रहेको हुँदा बैंकिङ क्षेत्रबाट डाक्टर खतिवड़ाको कार्य हेर्दा सन्तोषजनक रहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्टको भनाइ छ। 2 वर्षमा अझ तपाईको यो 2.5 वर्ष जतिको अवधिमा बैंकिङ क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। यो बीचमा कर्जा विस्तार उल्लेख्य भएको छ। त्यसै गरिकन निक्षेप सङ्कलन पनि राम्रो रहेको छ। मुख्य कुरो बैंकिङ क्षेत्रमा ब्याज दरको विषयले चर्चा पाइरहेको थियो। ब्याज दर माथि गइरहेको थियो। कर्जाको ब्याज दर माथि गएर लगानी योग्य वातावरण फस्टाउन सकेको छैन भन्ने थियो भने अहिले चाहिँ कर्जाको ब्याज दर उल्लेख्य हिसाबबाट तल आएको छ। 2 वर्ष अगाडि 12% को हाराहारीमा रहेको कर्जाको ब्याज दर अहिले 10% मा आएको छ। त्यसै गरिकन अब बैंकिङ क्षेत्रको साधन विशेष गरिकन कृषि, ऊर्जा लगायतका राष्ट्रले प्राथमिकता तोकेका क्षेत्रहरूमा यो बीचमा थप विस्तार भएको देखिन्छ। अनि मूल्य स्थिति समग्रमा नियन्त्रणमा रह्यो। गत आर्थिक वर्ष के मुद्रास्फीति नियन्त्रणमा रहेको अवस्था छ। अब बाह्य क्षेत्र व्यवस्थापन राम्रो रहेको छ। विशेष गरिकन निवर्तमान अर्थमन्त्रीज्यूले कार्यभार सम्हाल्दा शोधनान्तर घाटामा रहेको अवस्था थियो भने अहिले उल्लेख्य शोधनान्तर बचत रहेको छ। खतिवड़ाको कार्यकालमा आन्तरिक वस्तुमा भ्याट लगाउने विषय आलोचनामा रहेको निजी क्षेत्रको भनाइ छ। डाक्टर खतिवड़ाको व्यक्तित्व अनुसार सफल अर्थमन्त्री बन्न नसकेको तथा अनुकूल वातावरण हुँदाहुँदै कार्यकाल त्यति प्रशंसा गर्न योग्य नरहेको निजी क्षेत्रको भनाइ छ।
2.5 वर्ष अगाडि जब उहाँ अर्थमन्त्री नियुक्त हुनुभयो, हामी निजी क्षेत्रले र विशेष गरी मैले पनि धेरै आशाका साथ उहाँको कार्यकाल राम्रो होस् भनेर कामना गरेका थियौँ। तर मलाई लाग्छ 2.5 वर्ष बित्दा बित्दा त्यति खालको हामीले खासै केही देख्न पाएनौँ। किन भन्दाखेरि नेपालले 25औं वर्षपछि एउटा अत्यन्त बलियो सरकार पाएको ठाउँमा हामीले एउटा फरक खालको अर्थनीति आओस् भन्ने हामीले खोजेका थियौँ, जहाँनिर निजी क्षेत्रलाई धेरै नै साथ लिएर जानुपर्ने हुन्थ्यो। त्यो चाहिँ खासै देखिएन। अर्थतन्त्र हेर्दा र डाक्टर खतिवडाको कार्यलाई तुलना गर्दा औसतमा लैजान सकिने वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। विकास उन्मुख खर्च र पुँजीगत खर्चलाई सन्तुलनमा राख्ने विषय भए पनि पालना नभएको उहाँको भनाइ छ। सुरुको बजेट आउँदाखेरि चाहिँ राजनीति गन्तव्यलाई राम्ररी पहिचान गर्न नसकेको जस्तो अलिकति बढी ब्युरोक्रेटिक टाइपको प्राविधिक खालको बजेट देखियो। यद्यपि त्यसमा आर्थिक अनुशासन, वित्तीय अनुशासन पालना गर्न खोजिएको पनि देखिएको छ। तर ती कुराहरू पछिल्ला दिनमा आएर कार्यान्वयनमा जान सकेनन् र दोस्रो वर्षमा राजनीति गन्तव्यलाई अहिले छुन खोजियो। तर त्यो इन्जिनलाई चाहिँ कहिले इन्जिन बनाउन खोज्दाखेरि, इन्जिनलाई सुदृढ बनाउन खोज्दाखेरि अर्थतन्त्र अन्य अवयवहरू चाहिँ नि भत्किएको, बिग्रेको, कहिले अन्य क्षेत्र अवयवहरूलाई हेर्दाखेरि इन्जिन चाहिँ मा गडबडी देखिएको। 2074 फागुन 25 गते अर्थमन्त्रीको शपथ लिनुभएका डाक्टर खतिवडाको कार्यकाल शनिबार राति 12 बजे सकिएको छ। अर्थमन्त्रीले शुक्रबार साँझ नै प्रधानमन्त्रीलाई राजीनामा बुझाउनु भएको थियो। यसबीचमा खतिवडाले 3 वटा आर्थिक वर्षको बजेट ल्याउनु भयो। पार्टी संरचनाको पर्याप्त सहयोग बिना नै खतिवडाले अर्थमन्त्रीको 30 महिने कार्यकाल सम्पन्न गर्नुभएको छ। राजनीतिक पृष्ठभूमिबाट नआएका र बलियो सरकारको विज्ञ अर्थमन्त्रीका रूपमा चिनिएका डाक्टर खतिवडाबाट दीर्घकालीन आर्थिक सुधार हुने अपेक्षा रहेको थियो। तर अर्थतन्त्रलाई नयाँ दिशातर्फ उन्मुख पार्न औसत काम गर्ने अघिल्ला अर्थमन्त्रीकै लहरमा उभिन पुगेको देखिएको छ। अब बन्ने नयाँ अर्थमन्त्रीको कार्यप्रणालीलाई हेरेर डाक्टर खतिवडाको कार्य मूल्याङ्कन गर्न अझै बाँकी छ। बिजनेस प्लस टेलिभिजनका लागि कल्पना सानु भट्टराई। कोरोना भाइरसका कारण पार्टी प्यालेस तथा रेस्टुरेन्ट व्यवसाय लामो समय बन्द हुँदा व्यवसायीहरू पलायन हुने स्थितिमा पुगेका छन्। कोरोनाको संक्रमण जोखिमका कारण लामो समयदेखि बन्द हुँदा रेस्टुरेन्ट तथा पार्टी प्यालेस व्यवसायीहरू पेसाबाट पलायन हुन थालेका छन्। जाउलाखेल स्थित एक रेस्टुरेन्ट अहिले कुखुरा पालन सुरु भएको छ। रेस्टुरेन्टका व्यवस्थापक अर्जुन दाहालले कोरोनाका कारण लामो समय व्यवसाय सञ्चालन गर्न नसकिएपछि लोकल कुखुरा, टर्की, कडकनाथ, कालिज लगायत पाल्न थालिएको बताउनुभयो। यहाँनिर चाहिँ खानेकुरोहरूदेखि लिएर हरेक कुरोहरू, मनोरञ्जनहरू यहाँनिर सबै थोक यहाँनिर थियो। यो लकडाउनले गरेर चाहिँ अहिले हामीले चाहिँ तपाईँको अहिले कुखुराहरू हामीले चाहिँ यहाँ पाल्नलाई सुरु गरेको छौँ। हामीले अहिले टर्की पालेको छौँ, अनि कडकनाथ पालेको छौँ, लोकल पालेको छौँ घाँटीखुइले, अनि कालिज पालेका छौँ। रेस्टुरेन्ट व्यवसाय जस्तै देशभर सञ्चालित अधिकांश पार्टी प्यालेस व्यवसायीहरू पनि पलायन हुने अवस्थामा पुगेका छन्। पार्टी प्यालेस व्यवसायीहरूको छाता संगठन नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघले लकडाउन सुरु हुनुभन्दा पहिले 2076 चैत 7 गतेदेखि नै देशभरका व्यवसाय बन्द गर्न व्यवसायीहरूलाई परिपत्र गरेको थियो। पार्टी प्यालेस व्यवसायी महासंघका प्रवक्ता कृष्ण प्रसाद पाण्डेले वार्षिक 3 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सरकारलाई बुझाउँदै आएको क्षेत्रको यो व्यवसायमा अरबौं रुपैयाँ नोक्सानी भइसकेको बताउनुभयो। निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायीहरूको सम्पूर्णको मनोबल नै खस्किएको छ, उठ्न नसकिने खस्किएको छ, चिन्ता छ। अब व्यवसायलाई कसरी हामीले प्रोत्साहन गर्न सक्छौँ, कसरी सञ्चालन गर्न सक्छौँ, यसको बारेमा हामीले मात्रै सोचेर पनि हुने कुरा भएन। यसमा नेपाल सरकारको पनि हात छ। नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ, आगामी दिनमा यो व्यवसायलाई कसरी लान सकिन्छ। नेपाल सरकारले नीति निर्माण गर्दा, विधि बनाउँदाखेरिमा महासङ्घको पनि प्रतिनिधित्व उपस्थित बनाइदिन गराएर सञ्चालन गर्नुभयो भने हाम्रो व्यवसायलाई परेका पीर मर्काहरू, अप्ठ्याराहरू हामीले उहाँ समक्ष राख्ने थियौँ। त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ।
महासंघमा आबद्ध देशभरका पाटी प्यालेस व्यवसायमा 50,000 भन्दा बढी व्यक्तिले रोजगारी पाउँदै आएका छन्, जसमध्ये 15% स्थायी रूपमा कार्यरत छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनमा 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो। तर नेपाली लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ। यसैगरी आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्र्याउन सकिनेछ। लाइङ स्कुलका लागि 90% सम्म, मर्मत सम्भार संस्थाले 96% सम्म र यात्रु सेवा सुविधा प्रदायक व्यवसायमा 75% सम्म विदेशी लगानी भित्र्याउन सक्ने गरी हवाई नीतिको मस्यौदा तयार भएको पूर्व सचिव एवं हवाई नीति मस्यौदा समितिका संयोजक यज्ञ प्रसाद गौतमले बताउनुभयो। हाम्रो मस्यौदामा के छ भने हामीले दुई तीनटा कुरोलाई हेरेका छौँ। एउटा कुरो यो यसलाई अहिले पहिलो कुरो यो सेवामूलक संस्था हो र सेफ्टीलाई विशेष ध्यान दिने संस्था हो। सेवापछि मात्रै यसले चाहिँ नाफामूलकमा जाने हो। यो त्यो कुरोलाई हामीले ध्यानमा राखेर के गर्छौँ भने नाफा त यसले कमाउनै पर्छ, नाफा नकमाइकन सस्टेन गर्न सक्दैन भन्ने कुरालाई ध्यानमा राखेर हामीले के गरेछौँ भने वायु सेवा सञ्चालन, प्रशिक्षण, मर्मत सम्भार तथा यात्रु सेवा सुविधा प्रदायक उद्योगहरू हामीले 4वटा किसिमका उद्योगलाई हामीले फोकसिङ गरेका छौँ। एउटा चाहिँ एयरलाइन्स अपरेट गर्ने, एउटा चाहिँ प्रशिक्षण संस्था, यो चाहिँ एउटा चाहिँ मर्मत सम्भार एमआरओ मेन्टेनेन्स एन्ड रिपेयर अर्गनाइजेसन र एउटा चाहिँ यात्रु सेवा सुविधा, यात्रुलाई के सुविधाको चाहिने हो त्यसको इन्डस्ट्री चाहियो। यो त मल्टिपल इन्डस्ट्रीमा भर पर्छ नि एभिएसन त। त्यसले गर्दाखेरि त्यो उद्योगहरूमा निम्न अनुसार विदेशी लगानी समेत स्वीकृत गर्ने भनेर एउटा गरेका छौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय वायु सेवामा हामीले 80% सम्म विदेशी लगानी भित्राउन सकिने भनेका छौँ। सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल तथा लेज करमा सहुलियत दिने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने व्यवस्था पनि गरिएको उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले मुद्दती निक्षेपमा 1 अर्ब 50 करोड रुपैयाँ लगानी गर्ने भएको छ। उपदान तथा पेन्सन कोषमा रहेको उक्त रकम 291 दिनका लागि बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गर्न लागि राष्ट्र बैंकले जानकारी दिएको छ। 2077 असोज 1 गते 2078 असार 20 गतेसम्म 2077 असोज 1 गतेदेखि 2078 असार 20 गतेसम्म मुद्दती निक्षेपमा लगानी गरिनेछ। यसबाट बैंक तथा वित्तीय संस्थामा तरलता सहज पार्न सजिलो हुनेछ। तथापि अहिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। मुद्दती निक्षेप लिन चाहने बैंक तथा वित्तीय संस्थाले भदौ 23 गते दिउँसो 4 बजेसम्म आफूले लिन चाहेको रकम तथा उक्त रकमका लागि प्रस्ताव गरिएको ब्याज दर समेत खुलाएर केन्द्रीय बैंकमा पेश गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकमा 1 अर्ब 20 करोड रुपैयाँ, ख वर्गको विकास बैंकमा 22 करोड 50 लाख रुपैयाँ र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूमा 7 करोड 50 लाख रुपैयाँ लगानी गर्न लागेको हो। आवेदन दिनका लागि बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको 2 वर्ष हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापटको 55 भन्दा कम रहनुपर्ने हुन्छ। यसैगरी रियल इस्टेट कर्जा बैंकबाट तोकिएको सीमा भन्दा बढी नभएको लगायतका नियम केन्द्रीय बैंकले तोकेको छ। 6 महिना लामो लकडाउनका कारण निर्यात व्यापारमा ठूलो निर्भरता रहेको नेपाली हस्तकला अन्तर्राष्ट्रिय बजार सङ्कटमा परेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि सरकारले अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान बन्द गरेसँगै हस्तकलाको व्यापार प्रभावित भएको हो। नियमित उडान नहुँदा समस्या भइरहेको छ। नेपालबाट अधिकांश निर्यात हुने हस्तकलामा सबैभन्दा बढी अमेरिकामा निर्यात हुँदै आएको छ। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै 90% हस्तकला निर्यात घटेको नेपाल हस्तकला महासंघले जनाएको छ। लकडाउन
लकडाउनका कारण 10% पनि निर्यात हुन सकेको छैन। विगतका दिनमा 40वटा भन्दा बढी देशमा निर्यात गरिरहेको बेला लकडाउनको अवधिमा 20-22 देशहरूमा मात्र निर्यात भइरहेको महासंघले जनाएको छ। नेपालमा आइतबार थप 980 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 46,257 पुगेको छ। विगत 24 घण्टाको अवधिमा थप 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 289 पुगेको छ। मृत्यु हुनेमा 2 जना महिला र 7 जना पुरुष रहेका छन्। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा 354 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 290 जना, ललितपुरमा 32 र भक्तपुरमा पनि 32 जनामा संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा 10,382 वटा पीसीआर परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार हाल संस्थागत आइसोलेसनमा 9,201 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 7,826 जना रहेका छन्। यसैगरी हाल 17,027 जना संक्रमित सक्रिय रहेका छन्। हालसम्म कुल पीसीआर परीक्षण संख्या 7,68,345 पुगेको छ। आइतबार मात्रै थप 1,814 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म 28,941 जना कोरोना संक्रमित डिस्चार्ज भई घर फर्किएका छन्। हाल क्वारेन्टाइनमा 4,703 जना रहेका छन्। यसैगरी वीर अस्पताललाई कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गरिने भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजारमा अल्पकालीन कारोबारी हावी हुँदा नेप्से सूचक केही दबावमा परेको छ। नेप्से सूचक आइतबार 10.45 अङ्कले घटेर 1,449.97 बिन्दुमा अडिएको छ। 191 कम्पनीका 2 अर्ब 78 करोड रुपैयाँ बढीको कारोबार भएको छ। आइतबार शेयर बजार नेप्से परिसूचक 10.45 अङ्क घटेर 1,479.97 बिन्दुमा झरेको छ। आइतबार क वर्गका कम्पनीहरूको कारोबार मापन सेन्सिटिभ इन्डेक्स 2.54 अङ्क घटेर 302.19 बिन्दुमा पुगेको छ। आइतबार 2 अर्ब 78 करोड 23,77,000 रुपैयाँ धेरैको शेयर कारोबार भएको छ। आइतबार 191 वटा कम्पनीको 34,863 पटकको व्यापारमा 70,38,990 किता शेयर खरिद बिक्री भएको हो। आइतबार कारोबारमा आएका 12 वटा समूह मध्ये व्यापारिक समूहको 2.51% र म्युचुअल फन्डको 0.05% परिसूचक बढेको छ भने बाँकी समूहको घटेको छ। बैंकिङ समूहको 0.66%, होटेल समूहको 1.66%, विकास बैंकको 1.17%, जलविद्युत समूहको 0.53%, वित्त समूहको 0.3%, निर्जीवन बीमा समूहको 0.34%, उत्पादन तथा प्रशोधन समूहको 1.35%, अन्यको 1.27%, लघुवित्तको 0.41% र जीवन बीमा समूहको 0.29% परिसूचक घटेको छ। त्यस्तै सार्वधिक कारोबार रकमको स्थानमा नेपाल पुनर्बीमा कम्पनी रहेको छ। उक्त कम्पनीको 40 करोड 13,01,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। सबैभन्दा बढी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडको 9.90% शेयर मूल्य बढेको छ। यो कम्पनीसँगै अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको 9.82%, जोशी हाइड्रोपावरको 9.62%, राधी विद्युत कम्पनीको 9.62% र युनिभर्सल पावर कम्पनी लिमिटेडको 9.52% शेयर मूल्य बढेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको शेयर मूल्य 9.87%ले घटेको छ। उद्योग धन्दा सञ्चालन गर्ने वातावरण पनि अघि बढ्न सकेको छैन। त्यसैले पनि साना ठूला तथा नयाँ पुराना सबै थरीका लगानीकर्ता यति बेला शेयर बजारमै आकर्षित छन्। यसले पनि शेयर बजारलाई दीर्घकालमा नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। जनता आवास कार्यक्रम महोत्तरीका मुसहरहरूका लागि आकाशको फल आँखातरी मर साबित भएको छ। वर्षौंदेखि खरले छाएको फुसको घरमा बस्दै आएका मुसहरहरू पक्की घर पाउने आशामा भएका घर समेत भत्काएर विगत 4 वर्षदेखि आवासविहीन बन्दै पालमुनि कष्टकर जीवन बिताउन बाध्य भएका छन्।
महोत्तरीको एक डाँडा गाउँपालिका र मना र सिसवा गाउँपालिकाको कट्टी कलैया र मदवा लगायतका मुसहर बस्तीका अधिकांश परिवार अहिले पालमुनि कष्टकर जीवन बिताइरहेका छन्। उनीहरूले आफूहरूको पीडा कसैले बुझ्न नआएको भन्दै यति बेला मुसहर समुदाय चिन्तित भएका छन्। पहिला फुसकै घर भए पनि आरामले जीवन बिताउँदै आएका उनीहरू सरकारले सुविधा सम्पन्न घर बनाइदिने आश्वासनले अहिले घर परिवार विहीन भएको मुसहर समुदायको दुखेसो छ। कहीं सरकारी बनते तेरा तोरा के घर नहीं रहे बनल आज तोड़ लेकर माल जाल सब बेच देली आ घर के कमरा बनते तब बने रहते तोड़ ले खरबरा के कते दिन भइले तोड़ला बरस से बेसी भ गेलै 1.5 वर्ष भ गेलै। स्थानीय सरकारले यस बस्ती विकासका लागि सडक नाला शौचालय निर्माण जस्ता कार्य त गर्यो तर आफ्नो क्षेत्र अधिकारमा नपर्ने भएकाले यो जनता आवास कार्यक्रम अलपत्र परेको मुसहर समुदाय बताउँछन्। स्थानीय सरकारले यस बस्तीमा बनाइदिएको पक्की बाटोमा मुसहरहरू खाने सुत्ने र भान्सा बनाउने सम्मको दुःख काट्दै जीवन बिताइरहेका छन्। तर स्थानीय सरकार भने आफूहरूले गर्नुपर्ने सबै सहयोग गर्दै आइरहेको र आफ्नो क्षेत्रभन्दा बाहिर रहेको योजनामा पनि पहल गरिरहेको दाबी गरेको छ। कारण है जे अपने के अंदाज 2073-74 की बजट है जैसे जनता आवास के जो प्राविधिक सब जगह थे उपभोक्ता समिति मार्फत जे हमार सबके अभी जिला प्रहरी कार्यालय के प्रमाण जो सब सबके डबल निकाल लेके जेमे को का अंदाज 33% अग्रिम भुगतानी लगे वो प्राविधिक लगे बैठ गए। सरकारले दलितहरूका लागि जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण गर्ने योजना अनुसार पहिलो किस्तामा भटौलिया गाउँका 37 मुसहर परिवारका लागि छुट्टाएको 39 लाख रुपैयाँ घर निर्माणको ठेक्का लिने ठेकेदार त्यस बखतको कर्मचारी र बिचौलियाहरू मिलेर मुसहर परिवारको भएको फुसको घर तोडेर काम सुरु गर्दै बजेट लिएर भागेपछि घर निर्माण अलपत्र परेको छ। पैसा लिएर भागेका बिचौलियालाई अथक प्रयासपछि पक्राउ गरेर पुनः घर निर्माणको काम सुरु गर्ने सहमति भएको प्रदेश सांसद रानी शर्मा तिवारीको भनाइ छ। साँच्चै नै भन्दाखेरि चाहिँ 3 वर्ष पनि हैन मलाई लाग्छ अझ 4 वर्षै अगाडिको कुरा हो र 4 वर्षै अगाडि ती घरहरू भत्काइएको थियो र काम सुरु पनि गरेको भनेर सुरुवात केही घरहरूको जगहरू हाल्ने कामहरू भएको थियो। तर जब हामी निर्वाचित भएर आयौं त्यो घरको सुरुवात भनेको सबै घरको त्यो पनि भएको थिएन। केही घरका सुरुवातहरू चाहिँ गरेको थियो जग हाल्ने काम तर कुनै पनि घरको काम सम्पन्न चाहिँ भएको थिएन। हामीले सबै कुरा पत्ता लगाउँदाखेरि त्यहाँ केही ठेकदारहरू पैसा लिएर भागेका केही कर्मचारीहरूले नि त्यहाँ खराब बदमाशी गरेको अवस्थाहरू हामीले पायौं र त्यो सबै छानबिन गरिसकेपछि बल्ल त्यहाँ काम गर्ने स्थिति थियो। केन्द्र प्रदेश र स्थानीय 3वटै सरकार गरिब जनताका नाममा प्रत्येक वर्ष अरबौंको बजेट कागजमा मात्रै खर्च गरिरहेको देखिन्छ। जनताको नाममा नेता कार्यकर्ता र सम्बन्धित कर्मचारीको आफ्नो पोल्टा भर्ने गरेको पाइन्छ। तर बासको आसमा रहेका मुसहर परिवार सरकारको कार्यशैलीका कारण निराश मात्रै भएका छैनन्। उनीहरूको पालमुनिको बसाई कहिलेसम्म? महोत्तरीबाट सहकर्मी गोपाल झाको रिपोर्ट। आइतबार सुनको मूल्य घट्दा चाँदीको भने केही बढेको छ। सुन प्रति तोला 300 रुपैयाँ घटेर 96,100 रुपैयाँमा आएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 95,600 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव भने प्रति तोला 10 रुपैयाँ बढेर 1320 रुपैयाँ पुगेको छ। यसअघि शुक्रबार छापावाला सुनको भाव तोलाको 96,400 रुपैयाँ रहेको थियो। यसैगरी तेजाबी सुनको मूल्य तोला 95,900 रुपैयाँ निर्धारण भएको थियो भने चाँदी तोलाको 1310 रुपैयाँमा कारोबार भएको थियो। अमेरिकी डलरको भाव घटेको छ। नेपाल राष्ट्र बैंकले आइतबार 1 डलरको खरिद दर 116 रुपैयाँ 72 पैसा र बिक्री दर 117 रुपैयाँ 32 पैसा निर्धारण गरेको छ। यसअघि शुक्रबार 1 डलरको खरिद दर 117 रुपैयाँ 26 पैसा र बिक्री दर 117 रुपैयाँ 86 पैसा निर्धारण गरेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकालमा बढी आलोचना, थोरै प्रशंसा, अपेक्षा र देशको आवश्यकता अनुरूप काम गर्न नसकेको विज्ञको तर्क।
कोरोनाको संक्रमण जोखिमका कारण लामो समयदेखि बन्द हुँदा रेस्टुरेन्ट तथा पार्टी प्यालेस व्यवसायी पेसाबाट पलायन हुँदै व्यवसायीले वार्षिक 3 अर्ब बढी राजस्व बुझाउँदै। अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था। आन्तरिक वायु सेवाका लागि भने 49% विदेशी लगानी भित्र्याउन सकिने। नेपालमा आइतबार थप 980 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 46,257 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 354 जनामा कोरोना। र आइतबार शेयर बजार परिसूचक नेप्से 10.45 अङ्कले घट्यो। 191 कम्पनीका 2 अर्ब 78 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।